नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। तत्काल लकडाउन खुकुलो बनाउन नहुने उच्चस्तरीय समितिको निष्कर्ष। थप गृह कार्य गर्न कार्यदललाई जिम्मा। उडान प्रतिबन्ध जेट 2 सम्म। विदेशबाट आएकाहरूको समयमै निगरानी नगर्दा प्रदेश 1 र 2 मा संक्रमण बढ्यो। संक्रमितको सम्पर्कमा पुग्नको लागि पहिचानमा पनि ढिलाइ। अध्यादेश फिर्ता लिए पनि नेकपाभित्रको विवाद थामिएन। प्रधानमन्त्रीलाई अझै गलाउने विरोधी खेमाको रणनीति। भोलि पक्ष भन्छ यो विवाद गर्ने बेला होइन। मलेसिया र खाडीमा काम गर्ने 117 नेपाली संक्रमित। सम्बन्धित देशले आफ्नै नागरिक सर व्यवहार गरेको भन्दै दुखेर र दूतावासको आग्रह। र संक्रमण निको भएका व्यक्ति पूर्ण रूपमा सुरक्षित नभएको डब्ल्युएचओको निष्कर्ष। रुसी र चिनिया ह्याकरले भाइरसको अनुसन्धान प्रभावित पार्न खोजेको अमेरिकाको आरोप। सरकारले कोरोना भाइरसको संक्रमण रोकथामको लागि लागू गरिएको लकडाउन खुकुलो बनाउने परिस्थिति नबनेको निष्कर्ष निकालेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकले संक्रमणको जोखिम कायमै रहेको निष्कर्ष निकालेको हो। संक्रमण एकपछि अर्को जिल्लामा देखिएको तर सबै क्षेत्रमा परीक्षण भई नसकेकाले संक्रमणको खतराबाट मुक्त नभएको समितिको निष्कर्ष छ। चैत 11 गतेदेखि लागू गरिएको लकडाउनको अवधि 15 गते सकिँदैछ। समितिले लकडाउनको ढाँचा तयार पार्ने जिम्मेवारी मुख्य सचिव संयोजक रहेको कार्यदललाई दिएको छ। संक्रमणको जोखिमलाई ख्याल गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान भने जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय समितिले गरेको छ। लकडाउनको अवधि कति थप गर्ने भन्ने निर्णय मन्त्री परिषदले गर्नेछ। संक्रमणको जोखिम कायमै रहेकाले सरकारले लकडाउन लम्ब्याउने तयारी गरेको छ। यसै विषयमा हामीले कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिका एक सदस्य रहेका पर्यटन मन्त्री योगेश भट्टराईलाई सोधेका छौँ। संक्रमणको जोखिम र लकडाउनका विषयमा उच्चस्तरीय समितिको बैठकमा के कुरा भयो? अब यो लकडाउन खुकुलो गर्ने परिस्थिति अझै बनेको छैन भनेर निष्कर्ष निकाल्नु भएछ होइन? ठिकै हो। आज हामीले उच्च स्तरीय समन्वय समितिको बैठक बस्यौँ र अब आजको बैठकमा यो लकडाउनको बारेमा विभिन्न कोणबाट हामीले छलफल गर्यौँ। नेपाल त्यति धेरै खतरा नभए पनि खतरा मुक्त चाहिँ छैन, किनभने ठुला दुईवटा जनसङ्ख्या भएको मुलुकसँग हामी जोडिएका छौँ। दक्षिणतिर हाम्रो सिमाना खुल्ला छ, उत्तरतिर पनि सिमाना छ। अब यस हिसाबले हेर्ने हो भने अहिले नै अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने ठाउँमा हामी पुगेका छैनौँ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। साथै आन्तरिक उडान पनि अहिले नै थालिहाल्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छैनौँ। र यस्तो अवस्थामा इन्डियाको, चाइनाको, एसियाका अरू मुलुकहरू, युरोप, अमेरिका सबै ठाउँको अनुभवलाई हेर्दै हामी लकडाउनलाई कसरी अगाडि बढाउने, प्रभावकारी बनाउने र साथै जनजीवनलाई पनि क्रमशः सामान्यीकृत कसरी गर्ने, किनभने अब हाम्रो खेतीपातीको समय पनि छ, उद्योग धन्दाहरू पनि चलाउनु पर्नेछ। यस्तो अवस्थामा यसलाई सहज पनि कसरी बनाउने र यो सोसल डिस्टेन्सिङलाई पनि कसरी मेन्टेन गर्दै जाने भन्ने सम्बन्धमा एउटा ठोस प्रस्ताव बनाउन आजको बैठकले सचिवज्यू, मुख्य सचिवज्यूको नेतृत्वमा, जो अघि तपाईँले पनि बताइसक्नु भएको छ, एउटा कार्यदल बनाइएको छ र उहाँहरूले बैठकमा आएका सुझावलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवलाई ध्यान दिँदै लकडाउनको बारेमा एउटा प्रस्ताव बनाउनुहुन्छ र भोलि हामी क्याबिनेटबाट त्यसलाई ठोस ढङ्गले निर्णय गर्छौँ। अहिले केही सङ्केत गरिदिन सक्नुहुन्छ? अझै 1 हप्ता बढ्छ लकडाउन या 15 दिन बढ्छ, के सिफारिस हुन्छ तपाईँको तर्फबाट? अहिले नै म ठ्याक्कै भन्न त सक्दिनँ, तर लकडाउनको अन्त्य हुँदैन यति चाहिँ म भन्न सक्छु। तर कति दिन हामी बढाउँछौँ, कस्तो प्रकृतिबाट गर्छौँ, अब डब्ल्युएचओले पनि हामीलाई के भन्यो भने उच्च जोखिममा नभए पनि नेपाल जोखिमबाट मुक्त चाहिँ छैन है भनेर उहाँहरूले हामीलाई पटक पटक सचेत गराउनु भएको छ। यस्तो अवस्थामा अब हामीले सानो हेल्थ चेकबाट फेरि हामी ठुलो दुर्घटना निम्तिन सक्छ, त्यस कारणले त्यो कुरालाई सचेत हुँदै एउटा सावधानीपूर्वक कदमहरू चाल्नुपर्छ। अहिले नै पूर्णत लकडाउन चाहिँ नै अन्त्य गर्ने बेला भएको छैन भन्ने नै धेरै साथीहरूको धारणा छ। जस्तो आजको बैठकमा विभिन्न कोणबाट छलफल भएको छ, किनभने अब खेतीपातीको सिजन छ, गाउँ गाउँमा मान्छेहरूले खेतीपाती पनि गर्नु पर्यो, नत्र भोलि भोकमारीको अवस्था हुन्छ। त्यसैले हामीले आज के पनि भनेका छौँ भने काठमाडौँ र विभिन्न सहरबाट गाउँ फर्किने मानिसहरूलाई अनिवार्य त्यहाँ श्रममा लगाउने, खेतीपातीमा गर्ने, साथै त्यहाँका उद्योग धन्दा, अब कहीँ हाइड्रो पावर चलेको होला, कहीँ के चलिरहेका होला, त्यसमा उहाँहरूलाई चाहिँ काममा लगाउनुपर्छ।
यहाँबाट काठमाडौँबाट घर फर्किने त्यसै घाम तापेर बस्ने त्यो अवस्था चाहिँ नि बन्न दिनु हुँदैन। उहाँहरूलाई चाहिँ गाउँपालिकाले अथवा स्थानीय तहले तोकेको क्वारेन्टाइनमा पनि व्यवस्थित गर्ने, होम क्वारेन्टाइनमा पनि कडा निगरानीमा राख्ने, साथै काममा पनि लगाउने। कतिपय कोणबाट अब हिमाली क्षेत्रहरूमा हिमाली जिल्लाहरूमा एउटा टेस्टको रूपमा केही दिन खोली हेरौँ न त कस्तो हुन्छ, किनभने टेस्ट पनि हुन्छ एउटा हामीलाई अनुमान पनि हुन्छ भन्ने कोणबाट पनि सुझावहरू आएका छन्। यद्यपि त्यो निर्णय चाहिँ त होइन। ओके मतिज्यू, अब यो केही हिमाली क्षेत्रहरू जहाँ जोखिम देखिएको छैन र सङ्क्रमण पनि देखिएको छैन त्यो ठाउँहरूलाई केही खुकुलो गर्न सकिन्छ कि भनेर छलफल चलिरहेको तपाईँले पनि बताइरहँदाखेरि त्यसको मापदण्ड आधारहरू चाहिँ केलाई मान्ने भनेर कुरा भयो त नि। त्यसको मापदण्ड बनाइन्छ, जस्तो अब त्यहाँ कति ऱ्यापिड टेस्टहरू भएको छ, कति पिसिआर टेस्टहरू भएको छ, होइन सोसल डिस्टेन्सिङ मेन्टेन भएको छ कि छैन, सरकारले घोषणा गरेको लकडाउनहरू पूर्ण पालना भएको छ कि छैन, विदेशबाट आउने मानिसहरूको सङ्ख्या त्यहाँ कति छ, यो हेरिन्छ। यद्यपि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि अहिले नै हामी त्यो निष्कर्षमा पुगेका छैनौँ। यदि त्यो ठाउँमा जानुपर्ने भएछ, त्यो निष्कर्षमा पुग्नुपर्छ पर्ने भएछ भने पनि त्यसका प्रोटोकलहरू बनाइन्छ। प्रोटोकल नबनाइ त कुनै पनि निर्णय गरिँदैन। तर अहिले हामी यो लकडाउनलाई खुकुलो बनाउने मनस्थितिमा छैनौँ, किनकि विश्वव्यापी हिसाबले यसका उपायहरू सीमित छन्। त्यो सीमित उपायमध्ये एउटा लकडाउन एउटा उपाय हो, जो नेपालमा अहिले राजनीतिक दलहरूको पनि उच्च समझदारी छ, यसमा नेपाली जनताको पनि पूर्ण साथ सहयोग यसमा छ। त्यसैले यसलाई अझै केही समय कडाइका साथ अगाडि बढाउँदै अन्य वैकल्पिक उपायमा पनि अध्ययन गर्दै जानुपर्छ भन्ने छलफलमा आएका बुदाहरू हुन्। अब क्वारेन्टिनको कुरा त्यति प्रभावकारी भएन भनेर चौतर्फी गुनासो आएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रबाट तपाईँहरूले मान्छेलाई बाहिर जान दिए जस्तो देखिन्छ, देखेर पनि नदेखे जस्तो भएको छ, मान्छेहरू गइरहेका छन्, केही नेताहरू नै खटिनु भएको छ, त्यसको लागि यो जगजाहेरै छ, तर ती मान्छेहरू सिधै घरमा गएर गाउँ गाउँमा पसिसकेको अवस्था छ, त्यहाँ क्वारेन्टिनमा बसेको स्थिति आइदिएन, यहाँ किन यस्तो हेलचक्राई गरिरहनु भएको छ? अब सरकारले काठमाडौँ अथवा सहरबाट बाहिर जानको निम्ति प्रोत्साहन गरेको छैन, त्यसमा हामीले निगरानी नै गरेका छौँ। स्थानीय तहहरूको समन्वयमा, जनप्रतिनिधि साथीहरूको समन्वयमा सडकमा निस्केका मानिसहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा केही कामहरू भएका छन् र उहाँहरू फर्किनु भएको छ। तर हामीले बडा स्पष्ट ढङ्गले भनेका छौँ, सरकारको कडा निर्देशन छ, जो जो जुन जुन जिल्लामा पुग्नु भएको छ उहाँहरू सम्बन्धित जिल्लाको स्थानीय तहले बनाएको सामूहिक क्वारेन्टाइनमा बस्नुपर्छ, अथवा स्थानीय तहको र त्यहाँको सुरक्षा कर्मीहरूको निगरानीमा आफ्नै घरमा आइसोलेसनमा बस्नुपर्छ भनेर भनेका छौँ। र अहिले गाउँमा जाँदा पनि स्थानीय मानिसहरूले सहजै उहाँहरूलाई एक्सेप्ट गर्ने अवस्था पनि छैन, त्यसैले स्थानीय जनसमुदायबाट पनि उहाँहरू निगरानीमा हुनुहुन्छ, स्वास्थ्य कर्मी सुरक्षा कर्मीको तर्फबाट पनि हामी निगरानी गर्छौँ, र हामी आवश्यक पर्दा थप नमुना परीक्षणहरू पनि बढाउँछौँ। र यो यहाँ विभिन्न ठाउँबाट गाउँतिर फर्किने मान्छेहरूबाट थप सङ्कटहरू देखा नपरोस् भन्नका निम्ति पूर्ण सावधानी सरकारले अपनाउँछ। उनी थिए कोरोना भाइरस नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिका सदस्य एवं पर्यटन मन्त्री सँग हामीले कुराकानी गरेका थियौँ, योगेश भट्टराईसँग। बाँकी समाचार, वैदेशिक रोजगारीबाट फर्किएकाले प्रदेश एक उदयपुर, झापा र भोजपुरमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको प्रदेश सरकारको निष्कर्ष छ। वैदेशिक रोजगारीबाट फर्किएका र तिनको सम्पर्कमा पुगेकाहरूको समयमै निगरानी र लगत सङ्कलन नगर्दा देशभरिमै सबैभन्दा बढी सङ्क्रमण फैलिएको पाइएको छ। तर स्थिति निकै गम्भीर बनिसक्दा पनि परीक्षणको गति भने अझै तीव्र रूपमा बढाइएको छैन। वैदेशिक रोजगारीबाट फर्किएकाबाट उदयपुरको भुल्केमा, भोजपुरको हतुवागढीमा र झापाको दमकमा कोरोना भाइरस सङ्क्रमण फैलिएको तथ्य पत्ता लागेको छ। वैदेशिक रोजगारीबाट आउनेले सङ्क्रमण फैलाएको निष्कर्ष निस्किएसँगै प्रदेशमा भित्रिएका सबैको स्वास्थ्य अवस्था बुझ्ने, यात्रा विवरण सङ्कलन गरी सम्पर्कमा आएकाको बारेमा जानकारी लिने, उनीहरूको दिनचर्याको विषयमा जानकारी लिने, निगरानी गर्ने जस्ता काम बल्ल सुरु भएको छ। स्वास्थ्य समस्या देखिएका र कोरोना भाइरसको लक्षण देखिएकाको स्वाब परीक्षणलाई पनि तीव्रता दिने प्रदेश सरकारले रणनीति बनाएको छ। अनि शङ्कास्पद अनि जुन चाहिँ लक्षणहरू देखिएका छन् तिनीहरूको चाहिँ लगभग पिसिआर गर्ने भन्ने हिसाब नै अगाडि बढिरहेको अवस्था छ, होइन। त्यसको लागि चाहिँ अब जनस्वास्थ्य प्रयोगशालाहरू अन्य निकायबाट पनि केन्द्रमा पहल गरेर त्यो बिटिएमहरू अथवा रिएजेन्ट ल्याएर काम गर्ने कुराहरू भइरहेको छ।
संक्रमित व्यक्तिको यात्रा विवरण र दिनचर्या हेर्दा उनीहरूले सार्वजनिक यातायातको प्रयोग गरेको, निर्बाध रूपमा पसल बजार घुमेको, आफन्त साथीभाइसँग भेटघाट गरेको, सामाजिक दूरी र स्वास्थ्य सजगता नअपनाएको भेटिएको छ। यस्तो अवस्थामा संक्रमितको सम्पर्कमा आएकाको छिटोभन्दा छिटो स्वाब परीक्षण गर्नुपर्ने हो, तर परीक्षण भने सुस्त छ। सबैभन्दा बढी संक्रमित भेटिएको उदयपुरमा 514 जनाको मात्र स्वाब परीक्षण गरिएको छ भने झापामा 721 को आरडिटी र 108 जनाको पीसीआर परीक्षण गरिएको छ। भोजपुरमा 164 जनाको आरडिटी र 1 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। बिहीबार 1 जनामा संक्रमण पुष्टि भएसँगै शुक्रबार भोजपुरका 14 जनाको स्वाब संकलन गरेको छ। सुनसरीमा अहिलेसम्म 905 जनाको आरडिटी र 371 को पीसीआर परीक्षण गरिएको छ। संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको अवस्थामा परीक्षणको गतिलाई तीव्रता दिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्म पोखरेलका साथ सहकर्मी गणेशमान मुखिया, परशुराम थापा, अर्जुन बस्नेत, अर्जुन सुवेदी र सुशीला पाठकका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि नमुना परीक्षण थालेको करिब 3 साता बितेको छ। सुरुमा संक्रमित भेटिएका 4 जना निको भएर घर पनि फर्किसकेका छन्। तर निकै सुस्त गतिमा परीक्षण हुँदा भारत र तेस्रो मुलुकबाट सुदूरपश्चिमका विकट गाउँ बस्तीमा पुगेका मानिसलाई अझै संक्रमण भए नभएको यकिन गर्न सकिएको छैन। पश्चिमी नाका कञ्चनपुरको गड्डाचौकी भएर गत फागुन 23 गतेदेखि चैत्र 20 गतेसम्म 1 महिनाको अवधिमा मात्रै करिब 68,000 नेपाली स्वदेश फर्किएका थिए। भारतमा कोरोना भाइरसको जोखिम बढेपछि कञ्चनपुर सहित कैलाली, डडेलधुरा, बैतडी र दार्चुलाबाट 1.5 लाख मानिस नेपाल भित्रिए। यसरी आएका मध्ये अधिकांश मानिस सुदूरकै बासिन्दा थिए। उनीहरूलाई परीक्षणको दायरामा ल्याउन सबै स्थानीय तहले तथ्याङ्क सङ्कलन गरी स्थानीय प्रशासनलाई बुझाएका छन्। पहिचान गरेका मानिसलाई निगरानी कसरी गरिँदैछ त? लक्षणहरू देखियो भने स्वास्थ्य कर्मीको सम्पर्कमा रहन, चेक जाँच गराउन भनेर हामीले जनचेतना जगाइराखेका छौँ। यो सबै स्थानीय पालिकाहरूले, यहाँका 7 वटा स्थानीय तहहरूले आफ्नो क्षेत्रमा वडागत रूपमा र बस्ती स्तरमै यो चेतनाका कार्यक्रमहरू चलाइराख्नु भएको छ। 9 वटा स्थानीय तहमध्ये 5 वटा भारतसँग सीमा जोडिएको कञ्चनपुरमा भारत र तेस्रो मुलुकबाट 5,770 जना आएको विवरण छ। तर हालसम्म कञ्चनपुरमा द्रुत विधिबाट करिब 1,000 र 193 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको अवस्था छ। विवरण सङ्कलन गरिएको मानिसको तथ्याङ्क अनुसार परीक्षण हुनै सकेको छैन। जोखिम देखियो भने त्यसको चाहिँ आइसोलेसन गर्ने कुराहरूको बारेमा स्थानीय तहहरूलाई स्वास्थ्य कार्यालय मार्फत स्पष्ट सूचना सन्देश चाहिँ जानकारीहरू पुगिसकेको छ। उहाँले त्यसमा लागि पनि राख्नु भएको छ र अहिलेसम्मको हाम्रो बुझाइअनुसार त्यस्तो खालको गम्भीर स्वास्थ्य समस्या कहीँ कतै देखा परेको पनि छैन र आरडिटी लगायतको स्वास्थ्य परीक्षणका प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ। करिब 25 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिमका 9 वटा जिल्लामा 88 वटा स्थानीय तह छन्। ती सबै स्थानीय तहले कोरोना भाइरस सङ्क्रमण हुन नदिन यस अवधिमा भारत र तेस्रो मुलुकबाट नेपाल भित्रिएका करिब 22,000 नेपाली घर फर्किएको विवरण निकालेका छन्। उनीहरू सबैलाई पहिलो चरणमा द्रुत विधिबाट परीक्षणको दायरामा ल्याउने प्रयास भइरहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका प्रमुख गुणराज अवस्थीले जानकारी दिए। परीक्षणको सङ्कलन त्यसैलाई गरे उहाँले तुरन्तै स्वास्थ्य किटबाट जाँचपुर गर्ने, पोजिटिभ भेटिहाल्यो भने अनि पिसिआर मसिनको माध्यमबाट पनि जाँच गर्ने। अहिले स्वास्थ्य किटहरू पनि हामीले 9 वटा जिल्लाका 88 वटै करिब करिब पालिकासम्म पुगाएका छौँ भने सुदूरपश्चिममा हालसम्म 10,204 जनाको द्रुत विधिबाट र 2,665 पिसिआर विधिबाट गरी कुल 12,869 जनाको नमुना परीक्षण गरिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। स्थानीय तहले सङ्कलन गरेको लगत विवरण अनुसार अझै आधा मानिस परीक्षण हुन नसकेको अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ डडेलधुरा सहकर्मी वरुण पनेरु र तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। समग्र देशभरिकै आँकडा हेर्दा पनि परीक्षण बढाउनु पर्ने बेला सरकारले उल्टै घटाएको छ।
संक्रमितसँग सम्पर्क भएकाहरूको पहिचान र परीक्षणका लागि स्वास्थ्यकर्मीलाई समूह बनाएर खटाएको भने पनि पिसिआर प्रविधिबाट गरिने नमुना परीक्षण घटेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार अपराह्नदेखि आज अपराह्न 4 बजीसम्म पिसिआर प्रविधिबाट जम्मा 259 नमुना परीक्षण गरिएको छ। यो सङ्ख्या शुक्रबारको भन्दा कम हो। देशका 15 स्थानमा पिसिआर प्रविधिबाट नमुना परीक्षणको व्यवस्था गरिएकामा मन्त्रालयले भरपर्दो नमानेरे द्रुत परीक्षणलाई प्राथमिकता दिएको छ। यो विधिबाट अहिलेसम्म 39,670 नमुना परीक्षण गरिएको छ। हालसम्म पिसिआर विधिबाट भएको कुल परीक्षण सङ्ख्या 9,666 पुगेको छ। त्यसै गरी आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणको सङ्ख्या 39,670 पुगेको छ। यसरी हालसम्म यो कोभिड-19 लागि परीक्षण गरिएको सङ्ख्या नमुना सङ्ख्या 49,336 पुगेको छ। संक्रमितको सङ्ख्या भने थपिएको छैन। अहिलेसम्म 49 जनालाई संक्रमण भएकामा 12 जना निको भएका छन् भने 37 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरसको संक्रमण भएपछि अर्को गरी 12 जिल्लामा देखिसकेको छ। उदयपुरमा मात्र 28 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण रोकथामका लागि लागू गरिएको लकडाउनलाई परीक्षणमा तीव्रता दिने अवसरका रूपमा उपयोग गर्न भने सरकार चुकिरहेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी कृपाल गौतमले स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलसँग कुराकानी गरेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका आधारमा नेपाल अहिले कुन अवस्थामा छ? अहिलेसम्म हामीले यो 49 केसेसहरू जति पनि भेटेका छौँ त्यो सबै हेर्दाखेरि र कम्युनिटी ट्रान्समिसन नभएको देख्दा चाहिँ अहिले हामी दोस्रो स्टेजमै छौँ। यसलाई चाहिँ हामीले कम्युनिटी ट्रान्समिसन भनेर त्यस्तो स्टेज भनिहाल्ने अवस्था छैन। अहिलेको अवस्थामा चाहिँ हामी दोस्रो स्टेजमा छौँ। जस्तो उदयपुरमा एकैचोटि धेरै मानिसलाई संक्रमण देख्दाखेरि कतै त्यो कम्युनिटीमा पनि गयो भन्ने हल्ला छ नि, यसलाई कम्युनिटीमा गएको भन्न मिल्दैन? यो चाहिँ हजुरको कन्ट्याक्टबाट गएको हो, कम्युनिटीमा गएको भन्न मिल्दैन। यसलाई कन्ट्याक्ट भन्छौँ हामी, त्यो व्यक्तिहरूसँग, त्यो व्यक्तिको सम्बन्धित व्यक्तिहरू जो उहाँहरूसँग कन्ट्याक्टमा आउनुभयो ती व्यक्तिहरूमा आएको हो। अब यो चाहिँ बढ्न पाएको भए कम्युनिटी हुन्थ्यो, तर यसलाई चाहिँ राज्यले अहिले नै समातिहालेको हुनाले संक्रमण रोक्नका लागि अहिले चालिएका कदमहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? अब नेपाल सरकारले चालेको कदम अहिले पनि हामी एउटा एक नम्बर त लकडाउन 1 महिना पुग्यो, यसले एउटा राम्रो अवस्था के देखाएको छ भने ट्रान्समिसनलाई अलिकति कम गर्न सजिलो भएको छ। अर्को चाहिँ हामी टेस्टिङको अवस्था जुन थियो, अब यसमा मेन चाहिँ टेस्टिङ नै हो। अब अहिलेसम्म चाहिँ हामीले अब एउटा ठाउँबाट 15 ठाउँमा पिसिआर टेस्टिङका व्यवस्था मिलाएका छौँ, क्वारेन्टाइनहरूको अवस्थालाई चेक गरेका छौँ। हुन त जति गरे पनि जबसम्म यो कन्ट्रोलमा आउँदैन तबसम्म पुग्यो भन्ने अवस्था अझै पनि छैन। तर लास्ट 2 विक्सको अवस्थालाई हेर्दाखेरि हामीले गरेको प्रयास चाहिँ नराम्रो भन्न मिल्दैन। यसलाई हामी अझै सुधार्नुपर्ने चाहिँ छ। अझै कन्ट्याक्ट ट्रेसिङ, अझै ट्रेसिङ, अझै टेस्टिङ चाहिँ गर्नुपर्ने छ। तर लास्ट 2 विक्सको अवस्थाले हामीलाई केही सन्तोषजनक अवस्थामा लगेको जस्तो मैले बुझेको छु। विश्वका धेरै मुलुकहरू अहिले लकडाउनमा छन्, नेपाल पनि 1 महिनादेखि लकडाउनमै छ। संसदीय समितिहरूले सरकारलाई लकडाउन खुकुलो बनाउन निर्देशन पनि दिइरहेका छन्। अब यस्तोमा अब हामीले लकडाउन अहिले तुरुन्त खोलिदिउँ अथवा यसलाई खुकुलो बनायौँ भने जोखिमहरू के कस्तो आउन सक्छन्? लकडाउन खोल्ने भन्ने त प्रश्न अलि आउने बेला भइसक्यो जस्तो मलाई लाग्दैन। लकडाउनलाई पकेट रूपमा हेरेर कहाँ अलिकति खुकुलो गर्न सकिन्छ अरू अरू देशले गरे जस्तो त्यही अवस्थामा जानुपर्ने हुन्छ। स्लोली बिस्तारै हामीले चाहिँ पहिले सुरुमा अलिकति आवत जावतमा केही सजिलो बनाइदिने, आवश्यक पसलहरू अलिकति खोलिदिने गर्दै गएर बिस्तारै यो फेज वाइज हेर्दै गयो 2-4 हप्ताको बिचमा भने केही न केही अवस्था सजिलो हुन्छ। तर लकडाउन पुरै खोलिहाल्ने अवस्थामा चाहिँ एज अ विज्ञ चाहिँ म पुगेको छैन। धेरै जिल्लाहरूमा कोरोना भाइरसको संक्रमितहरू फेला परेका छैनन्। एक समूहले के पनि भन्छन् भने लकडाउन अलिकति खुकुलो गर्दै हुने ती जिल्लाहरूमा भन्छन्, अर्कोले होइन लकडाउन यो कायमै राख्नुपर्छ भन्छन्। यस्तोमा चाहिँ अलिकति कन्ट्राडिक्सन देखिएन, खासमा हुनु चाहिँ के पर्ने हो? यो चाहिँ अहिले हाम्रो टेस्टिङ जति भएको छ त्यो धेरै भएको हो, अवस्था छैन। हामी 10,000 पिसिआर टेस्टमा पुग्दैछौँ। त्यो कारणले गर्दा कुन चाहिँ जिल्ला चाहिँ एकदमै धेरै, कुन चाहिँ जिल्ला कम भन्ने अवस्था नै छैन। अहिले हामीले अझै पनि एसेसमेन्ट हाम्रो यो ऱ्यापिड किट्सबाट गर्दो एसेसमेन्टले हेर्दा हो कुनै जिल्लामा चाहिँ कम संक्रमण देखिएको अवश्य नै हो, कुनैमा छँदै छैनन्। तर पनि मुभमेन्ट चाहिँ अस्तिसम्म भर्खर भइरहेको हुनाले अहिले नै जिल्लाहरू छुट्याएर लकडाउन खोल्ने र लकडाउन
लगाउने भन्ने अवस्थामा पुगेको मलाई लाग्दैन। त्यही भएर अझै हामीले यसमा चाहिँ सोचेर केही समय लिएर बिस्तारै खुकुलो पार्दै जानुपर्छ। नदेखिएका जिल्लाहरूमा केही खुकुलो पारेर त्यहाँभित्र आउने र बाहिर जानेलाई पनि अलिकति बन्देज गरेर गर्न सकेको अवस्थामा केही सजिलो हुन्छ, तर लकडाउनै खुकुलो गर्न चाहिँ मिल्ने अवस्था अहिले आइसकेको छैन। काठमाडौँमा वैशाख 2 पछि संक्रमण देखिएको छैन, यस्तोमा काठमाडौँलाई सुरक्षित छ भन्न सकिन्छ? अहिले हामीले मैले अघि नै भने हजुर टेस्टिङ टेस्टिङ धेरै जति धेरै गर्नुपर्ने हो त्यति गर्न नसकेको अवस्था एक नम्बर, कन्ट्याक्ट ट्रेसिङहरू पनि हामीले गर्न त गरिरहेका छौँ तर एडिक्वेटली इनफ गर्न नसकेको अवस्था, र हाम्रो टोटल पपुलेसनको आधारमा चाहिने मिनिमम टेस्ट पनि गर्न नसकेको अवस्थामा अहिले नै काठमाडौँलाई सेफ भनेर भन्न मिल्दैन। हो हामीले भेटेको केसहरू चाहिँ निको भएर जानुभएको छ र अहिले गरिरहेको टेस्टहरूमा हामीले नयाँ कोरोना संक्रमितहरू भेटेका छैनौँ, तर त्यो भन्दैमा काठमाडौँ सेफ छ, अब यो खोलिहालौँ यहाँभित्र हिँडिहालौँ भन्ने अवस्था चाहिँ छैन। लकडाउन परीक्षण गर्नको लागि उपयुक्त समय पनि हो, यस्तोमा अहिले पनि हामीले हेऱ्यौँ भने दैनिक 300 को हाराहारीमा मात्र परीक्षणहरू भएको छ, परीक्षणलाई किन बढाउन नसकिएको होला? अब परीक्षण चाहिँ एउटा प्यासिभ तपाईँको सर्भिलेन्स हुन्छ भने एउटा एक्टिभ सर्भिलेन्स, अब चाहिँ हाम्रो अवस्था कुन पुग्यो भने हामी लोकल लेभलमै गएर आफू हामीले नै खोज्दै जानु पर्यो। अस्तिसम्म चाहिँ हामीले चाहिँ के दिएका थियौँ भने ज्वरो आएको, खोकी लागेको वा सास फेर्न गाह्रो भएको भन्ने थियो भने अबको चाहिँ डेफिनेसनै चेन्ज के हो भने असिम्प्टोमेटिक केसेस नै एकदमै धेरै हुन थाल्यो जसलाई चाहिँ कुनै पनि लक्षण छैन। त्यही भएर अस्तिसम्म हामीले चाहिँ प्यासिभली लक्षणको आधारमा उपचार गरिरहेका थियौँ वा परीक्षण गरिरहेका थियौँ भने अब लक्षण बिना नै सरी अब लक्षण बिना नै परीक्षण गर्नुपर्ने देखिन्छ, त्यो भनेको चाहिँ एक्टिभ सर्भिलेन्स हो। त्यही भएर हामीले चाहिँ स्थानीय तहबाटै प्रादेशिक लेभलबाटै खोज्दै जति धेरै मान्छेको परीक्षण गर्न सक्यो त्यति धेरै क्लिनिकल डायग्नोसिस हुन्छ भन्ने आशा। ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले विवादित अध्यादेश फिर्ता गरे पनि पार्टीभित्रको विरोध नरोकिएपछि आन्तरिक छलफललाई तीव्र पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरेका हुन्। अध्यादेश प्रकरणमा ओलीको विपक्षमा उभिएका पार्टी सचिवालयका बहुमत सदस्य उनीमाथि दबाव बढाउँदै जाने रणनीतिमा छन्। मैसी पार्टीस्थित उपाध्यक्ष गौतम निवासमा अध्यक्ष पुष्पकमल दाहाल सहितको भेलाले ओलीको कदमलाई लिएर स्थायी समिति बैठकमै छलफल गरी निष्कर्ष पुग्ने निर्णय गरेको थियो। त्यस लगत्तै ओलीले मन्त्री परिषद बैठक बोलाई अध्यादेश फिर्ता लिने निर्णय गरेका थिए। आज प्रधानमन्त्री ओलीलाई भेटेर दाहाल, नेपाल र गौतमले स्थायी समिति बैठक बोलाएर विकसित घटनाक्रमको समीक्षा गर्न माग गरेका छन्। प्रधानमन्त्री ओलीले भने बजेट बनाउने तयारी चलिरहेका बेला तत्काल स्थायी समिति बैठकको कुरा नगर्न भनेका थिए। अध्यादेश फिर्ता लिइसकेकाले यस प्रकरणलाई थप बहसको विषय बनाउन आवश्यक नरहेको उनको भनाइ थियो। आफ्नो नियत गलत नभए पनि पार्टीभित्रैका नेताहरूले नै आलोचनाको विषय बनाई आफू विरुद्ध घेराबन्दी समेत गरेको भन्दै ओलीले आक्रोश समेत पोखेका थिए। हिजै मात्र ओलीले पार्टीभित्र विरोधी खेमाको नेतृत्व गरेका अर्का अध्यक्ष दाहाल र प्रमुख प्रतिपक्ष कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। सरकारले 2 विवादित अध्यादेश फिर्ता लिए पनि त्यसबाट उत्पन्न गरेका नयाँ राजनीतिक तरङ्ग जारी छन्। अध्यादेश प्रकरणले उत्पन्न गरेको एउटा तरङ्ग हो समाजवादी पार्टी फुटाउने नाममा एक सांसदलाई लकडाउनकै बीच रातारात महोत्तरीबाट अपहरण शैलीमा काठमाडौँ ल्याइएको घटना, त्यसमा बहालवाला सांसद, पूर्व मन्त्री र नेपाल प्रहरीका पूर्व प्रमुख मुछिएका छन्। उनीहरूमाथि छानबिन वा कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ। अपहरणमा परेका भनिएका सांसद सुरेन्द्र यादवले सार्वजनिक रूपमा आफ्नो इच्छा विपरीत काठमाडौँ ल्याइएको भने पनि उजुरी दिएका छैनन्। तर यस प्रकरणमा पूर्व मन्त्री महेश बस्नेत, बहालवाला सांसद किसान श्रेष्ठ, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल र शङ्कास्पद पृष्ठभूमि भएका अर्का एक व्यक्ति संलग्न भएको पुष्टि भइसकेको छ। विपक्षी सहित नेकपाकै धेरै नेताले यसलाई अपहरणको संज्ञा दिएर यसमा संलग्नमाथि छानबिन र कारवाहीको माग गरिरहेका छन्। हुन पनि मुलुकी अपराध संहिताको दफा 211 उपदफा 2 क अनुसार कुनै व्यक्तिलाई बल प्रयोग गरी वा धाक धम्की दिएर छलकपट गरेर डरतरास वा जोड जुलुसमा पारी नियन्त्रणमा लिई एक ठाउँबाट अर्को ठाउँमा लिएमा वा जान बाध्य पारेमा
अपहरण हुने उल्लेख छ। अपहरण फौजदारी प्रकृतिको अपराध हो। यस्तो गम्भीर आरोप सार्वजनिक पदाधिकारी माथि नै लागेपछि राज्यले तत्काल सम्बोधन गरी तटस्थ छानबिन गर्नुपर्ने पूर्व प्रशासक बताउँछन्। राष्ट्रको अत्यन्त संवेदनशील पात्रहरूको पनि परोक्ष अपरोक्ष रूपमा संलग्नता छ भनेर बाहिर आएका विषयहरूले विवादलाई अझ बढी चाहिँ माथि लग्यो। यस्तो अवस्थामा यस कुराको सत्य तथ्य कुरा के हो? सत्य तथ्य कुराहरूको चाहिँ मलाई लाग्छ मेरो विचारमा सरकार स्वयंले नै अगुवाई गरेर निष्पक्ष एउटा छानबिन समिति बनाउ अथवा आयोग गठन गरेर सत्य तथ्य कुरा बाहिर लिएर आउनु पर्यो। अझ सेवानिवृत्त भएको 100 दिन पनि नपुग्दै प्रहरी नेतृत्व सम्हालेको व्यक्ति कुनै नेता वा दलको स्वार्थमा यो हदसम्म प्रयोग हुनुले प्रहरी संगठनकै विश्वसनीयतामा प्रश्न उठाउन सक्ने पूर्व प्रहरी अधिकारी बताउँछन्। मुलुकी अपराध संहिता 2074 परिच्छेद 17 211 दफा यसमा आकर्षित हुन्छ। यो चाहिँ नेपाल प्रहरीले यसलाई अनुसन्धान गर्नुपर्छ। यही केस यहाँलाई म एउटा भन्न चाहन्छु, यही केस यदि सामान्य जनताको सामान्य नागरिकको भावे अहिले अनुसन्धान भइसक्थ्यो है, तर यो अहिलेसम्म यत्रो केसहरू आइसक्यो, अहिलेसम्म पनि यसको केही अनुसन्धान थाको छैन। मलाई लाग्छ आज शनिबार, मलाई लाग्छ भोलि यसको चाहिँ पीडित पक्षले डेफिनेटली मैले न्याय पाऊँ भनेर प्रहरी अनुसन्धान गर्ने अधिकारी उसमा चाहिँ उसले चाहिँ पक्कै पनि एफआईआर लज गर्नुहुन्छ होला, र त्यसपछि मलाई विश्वास छ नेपाल प्रहरीले यसको अनुसन्धान सुरु गर्छ। हुन त सांसद अपहरण होटेलमा थुन्ने राजनीतिक स्वार्थका लागि बन्धक बनाउने यो पहिलो घटना होइन, तर राजनीति र उच्च तहमा पहुँच भएका व्यक्ति जस्तो सुकै अपराधमा संलग्न भए पनि छुट पाउने विगतले झन अपराध बढेकाले पनि यस प्रकरणलाई विश्वसनीय संयन्त्रबाट छानबिन नगरी त्यसै सामसुम पार्न नहुने आवाज यति बेला उठेको छ। राजनीतिक दलहरू नेतृत्वहरू संलग्न भएको कुराहरू चाहिँ यो मुलुकमा त्यो चाहिँ अछुतो रूपमा त्यो दण्डनीय त्यो अपराधै रहेन भन्ने किसिमको मान्यता विकासित जुन किसिमको भयो त्यही घटनाको परिणतिको रूपमा मैले यसलाई एउटा हेरेको छु। एउटा कुरा सरकारको कुनै न कुनै किसिमको संलग्नता भएको आशंका रहेको अवस्थामा सरकार स्वयंले घटनाको विषयमा केही बोल्यो भनेदेखि मान्छेहरूले त्यसलाई विश्वास गर्ने अवस्था छैन। हुन त सांसद यादवसँगै उनका केही आफन्त सहयोगी र प्रदेश सांसदको टोली समेत सँगै आएको छ। यति ठुलो समूहलाई 4 टोलीले कसरी अपहरण गर्न सक्छ भन्ने तर्क आरोपितको छ, तर प्रधानमन्त्रीलाई समेत विवादमा तानेको यस प्रकरणको स्वतन्त्र छानबिन नगर्ने हो भने शक्तिको आडमा जे गर्दा पनि हुन्छ भन्ने गलत मान्यता स्थापित हुनेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। सरकारले विवादित अध्यादेश फिर्ता लिए पनि सत्तारूढ नेकपाभित्रको किचलो भने झन बढ्दै जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विरोधी खेमाले दबाब जारी राख्ने रणनीति बनाएको छ भने प्रधानमन्त्री भने दबाबको प्रतिरक्षा गर्ने रणनीतिमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता र मन्त्रीहरूसँग सल्लाह नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको भन्दै आलोचना भएपछि शुक्रबार ती अध्यादेश नै खारेज गरिए। तर नेकपाभित्रको विवाद मत्थर भएको छैन, बरु झनै चर्किएको छ। संविधान विपरीत अध्यादेश ल्याएर पार्टीकै बदनाम गरेको भन्दै विरोधी खेमा ओलीमाथि दबाब बढाउँदै जाने कसरतमा छ। यसअघि ओलीलाई साथ दिँदै आएका महासचिव विष्णु पौडेल, मुकुण्ड नेउपाने लगायत नेता पनि यो प्रकरणपछि ओली विरोधी खेमामा पुगेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गुप्तम लगायतका नेता यो प्रकरण स्थायी समितिको बैठकमा लगेर ओलीलाई थप कमजोर बनाउने तयारीमा छन्। 20 स्थायी समिति सदस्यले यसअघि लिखित रूपमा स्थायी समितिको बैठक माग गरिसकेकाले दाहाल र नेपाल बैठक कुनै हालतमा बसाउने र सरकारले एकपछि अर्को गल्ती गरेको भन्दै ओलीलाई गलाउने रणनीतिमा छन्। कोरोनाको विरुद्धमा चाहिँ सारा चाहिँ के भने राज्य पार्टी सबै लागेर चाहिँ के भने त्यसमा सक्रिय हुनुपर्ने बेलामा जुन कामहरू भयो त्यसले पार्टीलाई, पार्टीको प्रभावलाई, पार्टीको प्रतिष्ठालाई, पार्टीको पार्टीमाथिको एउटा नैतिक लाञ्छना जो लागेको छ त्यो काम चाहिँ तुरन्त समीक्षाको विषय हुनुपर्दछ र यो बैठक बसेर यसबारेमा चाहिँ सबै स्थायी कमिटीका सदस्यहरूको विचारहरू
त्यहाँ व्यक्त गर्ने र त्यस आधारमा कुनै निष्कर्षहरू लिएर पार्टी अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो धारणा छ। ओली पक्ष पनि कसरी प्रतिरक्षामा उत्रने भन्ने रणनीति बनाउनतिर लागेको छ। यसैका लागि प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल लगायत उपत्यका बाहिर रहेका प्रभावशाली नेताहरू राजधानी आएर भेटघाट र भेला बढाइरहेका छन्। यतिखेर विरोध र असमझदारी बढाउने भन्दा पनि एकतालाई बलियो बनाएर महामारी विरुद्ध लड्नुपर्ने तर्क संस्थापन पक्षको छ। अध्यादेश चाहिँ फिर्ता लिइसके पछाडि अब हामीले फेरि चाहिँ यो सबै कुरा राख्छौँ कोट्याएर सबै इगो राखेर अब छलफल गर्नुभन्दा पनि यसलाई यसरी ब्रेकडाउन गरेर यसलाई चाहिँ सेटल गरेर सचिवालयको बैठकमा चाहिँ आफै छलफल गर्नुपर्छ भने बाँकी चाहिँ अबको दिनमा कसरी जाने भनेर मात्रै छलफल गर्दाखेरि राम्रो हुन्छ। विगतको कुराहरूमा कोट्याइराखेर गल्ती गरेको कुरालाई कोट्याएर राख्दै जाने भनेदेखि फेरि पनि हामी कहीँ पुग्न सक्दैनौँ, यो राजनीतिक दुर्घटनामा पर्न सक्छ। त्यस कारणले कसैले चाहिँ यसलाई इगोको विषय नबनाइकन सबैले चाहिँ आफ्नो आफ्नो कमी कमजोरी कार्यशैलीगत कमी कमी होला यी सबै कुरालाई चाहिँ ममा गरेर स्वीकार गरेर आत्मालोचना गरेर अगाडि बढ्नुको विकल्प छैन। अध्यादेश प्रकरणपछि ओली सचिवालय स्थायी समिति र केन्द्रीय समितिमा कमजोर अवस्थामा पुगेको आकलन गरिएको छ। दाहाल र नेपालले यस प्रकरणलाई दबाब बढाउँदै ओलीलाई टिक्नै नसक्ने अवस्थामा पुर्याउँछन् वा अहिले बलियो देखिएको विरोधी समूहमा खेलेर ओली फेरि शक्तिशाली बन्छन् नेकपाभित्रको राजनीतिक निकै गरमराउने देखिएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री निवास बालवाटारलाई आफ्नो समूहको छलफल गर्ने स्थान बनाएको छ भने अर्का अध्यक्ष पुष्पकमल दाहालले उपाध्यक्ष वामदेव गौतम निवास यो भैँसेपाटी निवासलाई आफ्नो असन्तुष्टि समूहका छलफल गर्ने स्थान बनाएका छन्। ओली पक्षले त्यो आवाजलाई कसरी मत्थर गर्न सकिन्छ भन्ने ध्याउनमा रणनीति बुनेको देखिन्छ। नेकपाको राजनीति यत्तिकै सेलाएर जान्छ कि अझ उग्र रूप लिन्छ त्यो भने अझै हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, भैँसेपाटी, ललितपुर। सहित पहिलो साता गर्ने भनिएको माध्यमिक शिक्षा परीक्षा एसईई लकडाउनका कारण अनिश्चित भएको छ। लकडाउन नै कहिलेसम्म कायम रहन्छ भन्ने यकिन नभएकाले राष्ट्रिय परीक्षा बोर्डले निर्णय लिन सकेको छैन। विद्यालय शिक्षा 12 कक्षासम्म भएकाले एसईई परीक्षाको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। केन्द्रले नै वर्षेनी 50 करोडभन्दा बढी खर्च गर्ने यो परीक्षा अब अन्य कक्षामा जस्तै विद्यालयले नै लिनुपर्ने आवाज बढेको छ। एसईई परीक्षामा सहभागी हुन 4,82,000 विद्यार्थीले आवेदन भरेका थिए तर ती विद्यार्थीले चैतमा दिनुपर्ने परीक्षा दिन पाएका छैनन्। कोरोना भाइरसको जोखिमका कारण स्थगित परीक्षा कहिले हुन्छ भन्ने अन्यल कायमै छ। यसले विद्यार्थीमा एक किसिमको तनाव छ। विद्यार्थीलाई तनावमुक्त बनाउन विद्यालयले यसअघि लिएको परीक्षालाई नै आधार मानेर 11 कक्षा पढ्न दिनुपर्ने आवाज बढ्न थालेको छ। जसरी 1-7 हामी विद्यालय आफैले परीक्षा लिएर कक्षाको परीक्षा चाहिँ जिल्ला स्तरीय गर्छ, त्यस्तै ढङ्गले 9-10-11 परीक्षा विद्यालयले आफैले लिनुपर्छ र मात्रै 12 कक्षाको परीक्षा बोर्डबाट गर्ने परम्परा सिस्टम नै साइन्टिफिक हुन्छ। यो बारेमा वर्तमान शिक्षा मन्त्रालयको पोलिटिकल नेतृत्व र एडमिनिस्ट्रेटिभ नेतृत्व वास्तवमा गम्भीर छैन। अहिले गरिरहेको यो मूल्याङ्कनको प्रणालीलाई साइन्टिफिक बनाउनको निम्ति 9, 10 र 11 परीक्षा अहिलेको ढङ्गले लिन जरुरी छैन भन्ने महासङ्घको ठहर छ र यो कुराको सुझाव हामीले मन्त्रालयलाई दिइसकेका छौँ। विद्यालय शिक्षाको अन्तिम बिन्दु 10 होइन 12 कक्षा हो। भारत लगायतका देशमा 12 कक्षाको परीक्षा मात्र सरकारी संयन्त्रले लिने गरेका छन् तर हामी कहाँ 10 कक्षाको अन्तिममा एसईई परीक्षा सञ्चालन गर्ने व्यवस्था कानुनमै छ। शिक्षा ऐनमा एसईई परीक्षा प्रदेशले सञ्चालन गर्ने व्यवस्था भए पनि केन्द्रले नै लिँदै आएको छ। एकातिर प्रदेशले लिने भनिएको परीक्षा केन्द्रले लिने, अर्कोतिर 12 कक्षासम्मलाई विद्यालय शिक्षामा राखिएकाले यसै परीक्षा गर्नुलाई नै शिक्षाविदले औचित्यहीन भनेका छन्। विद्यालयले गर्ने मूल्याङ्कनलाई नै आधार मानेर विद्यार्थीलाई 11 कक्षा पढ्ने व्यवस्था गरी यसैको हाउगुजी अन्त्य गर्नुपर्ने र त्यसका लागि अहिले उपयुक्त अवसर भएको उनीहरूको भनाइ छ। विद्यार्थीहरूलाई त्रास दिएर एक्जामिनेसनको बारेमा चाहिँ उनीहरूलाई पुर्याइराख्ने, एक्जामिनेसन आज होला, भोलि होला, पर्सि होला भनेर तर्साइराख्ने भन्दा उनीहरूको मानसिक स्वास्थ्यलाई समेत
तपाईँको चाहिँ ध्यानमा राखेर अहिले नै तपाईँको एउटा निर्णय गरेर यो एसइईको परीक्षा अहिलेलाई मात्रै होइन एसइईको 10 क्लासको परीक्षा केन्द्रीय रूपमा लिने परम्परा सधैँकोलाई हटाउनुपर्छ। अब 11 क्लासको परीक्षाको तपाईँले कुरा गर्नु भने 11 क्लासको परीक्षामा त यो केन्द्रले लिनु पनि भनेको छैन, प्रदेशले लिनु पनि भनेको छैन, कसैले लिनु पनि भनेको छैन। यो तपाईँको यसलाई बेकारको चाहिँ तपाईँको यसलाई चाहिँ बिचमा अड्काएर केन्द्रले चाहिँ आफ्नो परीक्षाको चाहिँ एउटा चाहिँ तपाईँको अधिकारको रूपमा यसलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। प्रश्नपत्र र उत्तर पुस्तिका छपाई, ढुवानी, परीक्षामा खतिने अर्को भत्ता लगायत शीर्षकमा 50 करोड रुपियाँभन्दा बढी रकम खर्च हुन्छ। एकातिर खर्चको भार, अर्कातिर विद्यालयलाई नै मूल्याङ्कन गर्न दिनुपर्ने आवाज बढे पनि शिक्षा मन्त्रालयले पुनर्विचार गर्न सकेको छैन। 10 को परीक्षा प्रदेशबाट, 12 को परीक्षा केन्द्रबाट गर्नुपर्ने हाम्रा कानुनी पक्षहरू छन्। 8 को परीक्षा स्थानीय तहबाट गरिँदै आएको छ। त्यसै कारणले सामाजिक विकास मन्त्रीज्यूहरूसँग पनि हाम्रो छलफलहरू भएको छ। यो सबै पक्षलाई हेरेर अब हिजोकै ढङ्गले सोध्न सकिँदैन, सङ्कटले नयाँ ढङ्गले सोध्न हामी सबैलाई चाहिँ बाध्य बनाएको छ। 12 को परीक्षा हाम्रो विद्यालय शिक्षाको अन्तिम परीक्षा हो, तर नेपालमा 10 को परीक्षाको सकेपछि पनि फेरि जागिरमा जाने, लोकसेवामा जाने, रोजगारीमा जाने भएको कारणले त्यो तहको परीक्षालाई पनि एकदम न्यूनीकरण गर्न हुँदैन। कानुनले नै 12 कक्षालाई विद्यालय शिक्षाको अन्तिम बिन्दु मानेकाले सरकारले बीचका कक्षाको परीक्षा अल्मलिने भन्दा शैक्षिक स्तर सुधारमा ध्यान केन्द्रित गर्नु समयको माग हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। उदयपुरका कोरोना भाइरस संक्रमित मध्येका 2 जना सप्तरीवासी भएको र संक्रमितको हेन्डुल क्षेत्र सप्तरी भएकाले सम्पर्कमा आएकाहरूको परीक्षण सुरु गरिएको छ। संक्रमितको यात्रा विवरणका आधारमा सम्पर्कमा आएकाहरूको पहिचान गरी नमुना संकलन थालिएको हो। स्थित भुल्के मस्जिदमा बस्दै आएका 16 जना कोरोना संक्रमितको हिडडुल क्षेत्र सप्तरी पनि भएकाले उनीहरू बसेको ठाउँको पहिचान गरी परीक्षणका लागि शनिबारबाट नमुना संकलन सुरु भएको छ। सप्तरीको फतेपुर बर्मजिया र मुस्लिम समुदायको इजितमा भएको स्थल बोधे वर्षनमा छुट्टा छुट्टै केन्द्र राखेर नमुना संकलन भइरहेको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। यस्तै क्वारेन्टिनमा बसेका र क्वारेन्टिनबाट घर फर्किएका, भारतको विभिन्न ठाउँमा जमाती भएर आएका, विदेशबाट आएका र उदयपुरमा देखिएका सप्तरीका 2 संक्रमित परिवारको पहिचान गरी नमुना परीक्षण भइरहेको हो। हामीले अहिले सप्तरीमा 3 ठाउँमा टार्गेट गरेर यो स्वाब लिने काम अगाडि बढाएको छौँ। उदयपुरको भुल्के स्थित नुरी मस्जिदमा बस्दै आएका सप्तरी सुरुङ्गा नगरपालिकाका 33 वर्षीय र 18 वर्षीय पुरुषमा केही दिन अघि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। दुवैजनाको अहिले विराटनगर स्थित कोभिड अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको छ। यता प्रदेश 2 सरकारले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पिसिआर विधिबाट परीक्षण गर्नका लागि मेसिन प्रदान गर्न गरेको निर्णय 1 महिना बितिसक्दा पनि कार्यान्वयन भएको छैन। अहिले नेपाली सेनाको सहयोगमा नमुना संकलनको काम थालिएको हो। नमुना संकलनलाई अझै व्यापक बनाई संक्रमणको जोखिम न्यूनीकरणका लागि स्थानीयको माग छ। यस्तै परीक्षणमा भइरहेको ढिलाइमा ध्यान दिन उनीहरूले सरकारलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। मुख्य श्रम गन्तव्य मलेसिया र खाडी मुलुकमा रोजगारीको लागि गएका नेपाली युवामध्ये 117 जनामा कोरोना भाइरसको संक्रमण भएको छ। संक्रमित मध्ये 6 जना निको भएर काममा फर्किएका छन्। संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाएकाले आँतिनुपर्ने अवस्था नरहेको सम्बन्धित देशस्थित नेपाली दूतावासले जनाएका छन्। 35,000 नेपाली युवा कार्यरत बहराइनमा अहिलेसम्म 49 जना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। ती सबैको उपचार भइरहेको छ। त्यहाँको सरकारले आफ्नै नागरिक सरह उपचारको प्रबन्ध मिलाएकाले आत्तिनुपर्ने अवस्था नरहेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। संक्रमणको जोखिमका कारण भिडभाड हुन दिइएको छैन। कामदारहरूका लागि रोजगारदाता कम्पनीले खाना बस्न आवास थपेको दूतावासले जानकारी दिएको छ। मापदण्ड पुरै गरेर अनि डब्लुएचएलले पनि प्रशंसा गरेको हुनाले चाहिँ अहिलेसम्म त्यति डेथ केस भनेको त अहिलेसम्म जम्मा 8 जना मात्रै भएको छ। त्यो 8 जना पनि सबै के अरे यीकै लोकल मात्रै छन्, कुनै पनि एक्सपायर्ड भने
एकजनादेखि बाहेक अरू सबै नै के अरे एकदम के अरे स्टेबल छन्। त्यसकारण खासै अब नेपालीहरूले अब नेपाली दाजुभाइहरूलाई अहिले हामी सबै सङ्घ संस्था लगायत सबै हामी मिलेर चाहिँ उनीहरूसँग सम्पर्कमै छौँ। कुनै पनि बिमारी के अरे भएको लागि पनि हामीले बेला बेलामा उनीहरूको फोन सम्पर्क हुन पायो भने हामी उनीहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। बहराइनका होटलमा इन्टर्नसिपका लागि गएका 17 जनालाई दूतावास र सामाजिक सङ्घ संस्थाले खाने बस्ने प्रबन्ध गरेका छन्। 3,25,000 नेपाली कार्यरत मलेसियामा अहिलेसम्म 3 जना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। 1 जना निको भई काममा फर्किसकेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। गैर कानुनी तवरले बसेका बाहेकलाई रोजगारदाता कम्पनीले संक्रमण हुन नदिने गरी सतर्कता अपनाएर काममा लगाएका छन्। कच्चा पदार्थ उत्पादन गर्ने कम्पनी नचलेकाले त्यस्ता कम्पनीमा गएका नेपाली अहिले कामविहीन छन्। गैर कानुनी तवरले बसेका कामदार बढी समस्यामा रहेको दूतावासको भनाइ छ। सामाजिक सङ्घ संस्थाहरू गइरहेको छ, नेपाली जुन एम्बासीकै एउटा एक्सटेन्डेड आर्म जस्तैकै रूपमा सहकार्य गरेर अगाडि बढिरहनुभएको, हामीले उहाँहरूलाई पनि किनभने मलेसियाको प्रत्येक ठाउँमा हुनुहुन्छ नि त, अनि उहाँहरूलाई पनि हामीले परिचालन गरेर जुन खाना बस्न हामीलाई समस्या भयो भने नेपालीहरू हुनुहुन्छ उहाँहरूको समस्याहरू त्यसरी समाधान गर्ने गरेका छौँ। कतार, युए र कुवेत पनि नेपाली युवा कार्यरत मुलुक हुन्। कुवेतमा 31, कतारमा 18 र युएमा 11 जना नेपालीमा कोरोना भाइरसको संक्रमण भएको ती देश स्थित नेपाली दूतावासले जनाएका छन्। युएमा संक्रमित नेपाली युवा मध्ये 2 जना निको भएर काममा फर्किसकेका छन्। नेपाली युवा रोजगारदाता कम्पनीले बोलाएर गएका हुन्, त्यसैले उनीहरूलाई संक्रमणको जोखिमबाट जोगाउने मुख्य जिम्मेवारी रोजगारदाता कम्पनीको हो। यस्तो बेला आफ्ना युवालाई समस्यामा पर्न नदिन नेपाली दूतावासले कूटनीतिक सक्रियता बढाउनु पर्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। केन्द्रीय र स्थानीय सरकार बीचको समन्वय अभाव र विवादका कारण बाँकेको नेपालगञ्ज रुपैडिया नाका नजिकैको क्वारेन्टिनमा बस्दै आएका 181 सहित 194 जनालाई 21 दिनपछि क्वारेन्टिनबाट विदाई गरिएको छ। द्रुत परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण नदेखिएपछि सबैलाई घर गएर थप 7 दिन सुरक्षित बस्नु भन्दै विदाई गरिएको हो। भारतबाट फर्किँदा नेपाल भारत दुवैतिर लकडाउन भएपछि सीमापारी नै रोकिएका 181 जनालाई भारतीय सुरक्षाकर्मीले ट्र्याक्टरमा सीमा कटाएर छाडेपछि 2 दिन अलपत्र परेका थिए। गृह मन्त्रालयले यी सबैलाई सीमा नजिकै क्वारेन्टिन बनाएर राखेको थियो। नमुना परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएपछि सबै 181 जनालाई क्वारेन्टिनबाट विदाई गरेर घर पठाइएको छ। 181 जनाकै नै हामीले आरटिटी गरेका छौँ, सबैको आरटिटी गर्दाखेरि अहिले नेगेटिभ देखेको छ। बाँकेको नेपाल भारत सीमा क्षेत्रको क्वारेन्टिनमा रहेका विभिन्न 26 जिल्लाका मानिसलाई चिकित्सक र सुरक्षा अधिकारीले सुरक्षित रूपमा 7 दिन घरमै बस्ने सल्लाह दिएर पठाएका हुन्। सीमा क्षेत्र बाहेक अन्य क्वारेन्टिनका 13 जना पनि घर फर्किएका छन्। भारतबाट फर्किँदा 81 क्वारेन्टिनमा बस्नुपर्दा कतिपय त मानसिक तनावमा थिए। 3 सातापछि घर जान पाउँदा उनीहरू खुसी देखिएका छन्। 181 जनालाई नै नेगेटिभ रिपोर्ट आएको छ, त्यसमा हामी धेरै खुसी छौँ र अब यहाँको बसाइ पनि राम्रै भयो। द्रुत परीक्षण गरी घर पठाइएकाहरूलाई PCR प्रविधिबाट समेत नमुना परीक्षण गरी घर पठाउँदा सुरक्षित हुने विज्ञले सुझाव दिँदै आएका थिए। तर केन्द्रीय र स्थानीय सरकारका प्रतिनिधि र प्रशासनका अधिकारीबीच समन्वय अभाव हुँदा PCR प्रविधिबाट नमुना परीक्षण भने गरिएन। 13-14% पोजिटिभ केसहरूलाई पनि छुटाउने चान्सेस छ भने यदि यसले पोजिटिभ देखायो भने PCRबाट हामीले क्रस चेक गर्दा पनि 95% चाहिँ पोजिटिभ आउने चान्सेस चाहिँ रहन्छ। कोअर्डिनेसन नमिलेको कुरा हो र सम्पूर्ण यसको दोष यसको कोअर्डिनेसन नगर्न सकेको कुरो यो सङ्घीय सरकारलाई जान्छ। स्थानीय प्रशासनसँगै विभिन्न स्थानीय तहको समन्वयमा क्वारेन्टिनबाट घर पुर्याउने व्यवस्था गरिएको हो। उनीहरूलाई 21 दिनसम्म सिखहरूको धार्मिक संस्था गुरुद्वाराले खानाको व्यवस्था गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना भाइरस संक्रमणको परीक्षण पनि सदरमुकाम र स्थानीय तहका केन्द्रमा मात्र गर्नुलाई के भन्नुहुन्छ? ए, झारा टार्ने प्रवृत्ति, बी, जोखिमको आकलन नै नगर्नु र सी, विपदलाई निम्तो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, झारा टार्ने प्रवृत्तिमा 35%, बी, जोखिमको आकलन नै नगर्नुमा 45% र सी, विपदलाई निम्तोमा 20%।
अब जनमतमा आजको प्रश्न जनमत आजको प्रश्न छ कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा मानिए पनि सरकारले किन 10 कक्षामै एसईई परीक्षा लिने परिपाटी नहटाएको होला ए गुणस्तर कायम गर्ने बाध्यता बी केन्द्रीकृत मानसिकता र सी निजी विद्यालयको स्वार्थ जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कार्यक्रमको समाचारमा प्रसारण गर्नेछौ कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नु होला मुस्लिम समुदायको रमजान सुरु भएको छ मौलानाहरूले रमजान घरमै मनाउन आग्रह गरेका छन् मस्जिदहरू बन्द भएकाले नमाज पढ्ने तथा मनाउने पर्वहरू घर घरमै गर्न थालिएको छ दाउनका पालन गर्दै हुए अपने अपने घरों में नमाज पढ़े रूपन्देहीको भैरहमा रहेको यो मस्जिदबाट नमाज पढ्ने बेला यसरी नै कोरोना भाइरसबारे समुदायमा जनचेतनामूलक सूचना प्रवाह गरिन्छ सरकारले गरेको लकडाउन पालना गर्दै सबैले आफ्नै घरमा नमाज पढ्न धार्मिक गुरुहरूले मस्जिदहरूबाट आग्रह गर्ने गरेका छन् रमजानुल मुबारक के लिए भी यही ऐलान है कि अपने अपने घरों में रहें रोजा रखें नमाज पढ़ें और कुरान पढ़ें और कुरान पढ़ करके वो दुआ करें मस्जिद में ना आए रमजानको महिनामा उनीहरू घाम झुल्केदेखि अस्ताउँदासम्म भोको पेट बस्छन् दिनभर नजिकको मस्जिदमा पाठ गर्ने गर्थे तर अहिले मस्जिदहरू बन्द छन् त्यसैले पर्वहरू घर केन्द्रित बनेका छन् कोरोनाको बिमारीले गर्दा के गर्ने अब त्यो मस्जिद बन्द गरेछ मस्जिद घर बन्द गर्नै पर्छ त्यस कारण हामी घरैमा नमाज पढ्ने र यो रमजान घरैमा मनाउने रमजानभन्दा पहिला सबै रात आउँछ जुन हामी रातभरि जागरण गर्छौँ कब्रिस्तान जान्छौँ शमशानघाट जसलाई भन्ने गरिन्छ चिहान भनिन्छ त्यहाँसम्म पनि नगएर हामीले एउटा प्रमाण दिइसकेको छौँ त्यहीँ मुस्लिम समुदाय एकदम मान्ने र सम्झिने पनि छ र देशलाई सपोर्ट गर्ने काम गरिरहेको छौँ नमाज गर्नु पूर्व उर्जु गर्ने अर्थात् हात खुट्टा नाकमुख धुने चलन भए पनि धेरैले लागु गर्दैनथे तर अहिले कोरोनाको त्रासले दिनको 5 पटक नमाज पढ्नु अघि सफाई गर्ने गरेका छन् मस्जिदमै गर्नै पर्ने धार्मिक क्रियाकलापहरू समेत स्थगन गरिएको छ मौलाना तथा मुस्लिम अगुवाहरूले गरेको आह्वान सबैले पालना गरेका छन् पर्वहरूमा जो कोहीलाई रमाइलो गर्न मन लाग्छ तर यो विपदको बेला हो रूपन्देहीको मुस्लिम समुदायले देखाएको जस्तै अनुशासन अन्य नागरिकहरूमा पनि कायम रहे कोरोना संक्रमण फैलिने छैन कान्तिपुर समाचारका लागि भुवन पाण्डे भैरव रूपन्देही कान्तिपुर समाचारहरूलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते